कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका दुईमा बिहिबार बिहान स्थानीय 26 वर्षीय हिरा शाहलाई मारेर उखु खारीभित्र छिरेको बाघ अझै पक्रन सकिएको छैन। घटना भएको एक दिन बितिसक्दा पनि हिंसक बाघ नियन्त्रणमा लिन नसक्दा दोधारा चाँदनी क्षेत्रका बासिन्दा त्रसित छन्। बाघ पक्रन शुक्ला फाटा राष्ट्रिय निकुञ्जको पिपरैया र शुक्ला पोस्टबाट 4 हात्ती सहितको टोली बिहिबार अपराह 4 बजे घटनास्थल पुगेको थियो। तर हात्ती र ड्रोनको सहायताले राति 8 बजेसम्म उखुबारीमा खोजी गर्दा पनि बाघ नियन्त्रणमा लिन सकेन। झण्डै 10 बिगाहमा फैलिएको उखुबारीभित्र बाघ कहिले यता कहिले उता गरिरहेकाले लामो प्रयास गर्दा पनि प्राविधिक टोली पक्रन सफल भएन। त्यसपछि निकुञ्जको टोली उखुबारीलाई सेतो कपडाले घेरेर बिहिबार रातभर त्यही बसेको छ। बाघलाई नियन्त्रणमा लिने प्रयास जारी रहेको शुक्ला फाटा राष्ट्रिय निकुञ्जका संरक्षक अधिकृत मनोज ऐरेले बताए। हिजो राति बाघ उखुबारी भित्रै सुतेको देखिएको थियो। रातिको समयमा नियन्त्रणमा लिन सकिएन। शुक्रबार अर्थात् आज बिहान नेपाल खबरसँग कुराकानी गर्दै उनले भने, अहिले उखुबारीमा बाघको खोजी र नियन्त्रणमा लिने प्रयास गर्दैछौ। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका दुईमा बिहिबार बिहान स्थानीय 26 वर्षीय हिरा शाहलाई मारेर उखु खारीभित्र छिरेको बाघ अझै पक्रन सकिएको छैन। घटना भएको एक दिन बितिसक्दा पनि हिंसक बाघ नियन्त्रणमा लिन नसक्दा दोधारा चाँदनी क्षेत्रका बासिन्दा त्रसित छन्। बाघ पक्रन शुक्ला फाटा राष्ट्रिय निकुञ्जको पिपरैया र शुक्ला पोस्टबाट 4 हात्ती सहितको टोली बिहिबार अपराह 4 बजे घटनास्थल पुगेको थियो। तर हात्ती र ड्रोनको सहायताले राति 8 बजेसम्म उखुबारीमा खोजी गर्दा पनि बाघ नियन्त्रणमा लिन सकेन। झण्डै 10 बिगाहमा फैलिएको उखुबारीभित्र बाघ कहिले यता कहिले उता गरिरहेकाले लामो प्रयास गर्दा पनि प्राविधिक टोली पक्रन सफल भएन। त्यसपछि निकुञ्जको टोली उखुबारीलाई सेतो कपडाले घेरेर बिहिबार रातभर त्यही बसेको छ। बाघलाई नियन्त्रणमा लिने प्रयास जारी रहेको शुक्ला फाटा राष्ट्रिय निकुञ्जका संरक्षक अधिकृत मनोज ऐरेले बताए। हिजो राति बाघ उखुबारी भित्रै सुतेको देखिएको थियो। रातिको समयमा नियन्त्रणमा लिन सकिएन। शुक्रबार अर्थात् आज बिहान नेपाल खबरसँग कुराकानी गर्दै उनले भने, अहिले उखुबारीमा बाघको खोजी र नियन्त्रणमा लिने प्रयास गर्दैछौ।